हेलो एभ्रिवान, स्वागत छ सबैलाई CSIT को फर्स्ट सेमेस्टरको भिडियोमा र हामी IIT भन्ने सब्जेक्टका भिडियो बनाइरहेका छौँ र युनिट आज हामी 9 पढ्नेछौँ है, जसको नाम रहेको छ फन्डामेन्टल अफ डाटाबेस। र थोरै कुरा हामी बुझौँ कि हामीले यो युनिट 9 फन्डामेन्टल अफ डाटाबेसमा के कुराहरू पढ्छौँ। फर्स्ट अफ अल हामी पढ्ने भनेको डाटा भन्ने के हो, इन्फर्मेसन भन्ने के हो। यहाँ चाहिँ फरक मिनिङ हुन आउँछ है हाम्रो डाटा र इन्फर्मेसनको इन केस अफ डाटाबेस। सँगसँगै हाम्रो डाटाबेस भन्ने के हो, डाटाबेस हामीलाई किन जरुरी छ, त्यति मात्र होइन। डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्ने के हो, डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गर्दाखेरि हाम्रो डाटा कसरी इफेक्टिभ तरिकाले युज भइरहन्छ, कसरी हाम्रो चाहिँ इफिसियन्सी बढिरहेको हुन्छ, त्यो सबैका बारेमा आज हामी डिस्कस गर्नेछौँ है। यति भन्दा मैले सुरु गरेँ है। र पढाउने बेला केही पनि कन्फ्युजन भएमा चाहिँ तल कमेन्टमा लेख्न सक्नुहुन्छ है, फ्रीली लेख्न सक्नुहुन्छ। अरू कमेन्ट लेख्न गाह्रो भएमा हामीलाई कल गर्न सक्नुहुन्छ है। र कल गर्नको लागि नम्बर छ हाम्रो 98495, म सुरुमै दिन्छु 98495 95895 मा कल गर्न सक्नुहुन्छ है। र हाम्रो नोटको लागि मात्र होइन, तपाईहरुले एक्जामको सोलुसनको लागि पनि कल गर्न सक्नुहुन्छ। IIT सब्जेक्टको लागि मात्र होइन है, अरु पनि हाम्रो सी स्ट्याट धेरै छ नि त, सबै सब्जेक्टको लागि चाहिँ कल गर्न सक्नुहुन्छ। फर्स्ट सेमेस्टर मात्र होइन, फर्स्ट देखि लिएर हाम्रो 8 सेमेस्टर सम्मकै भिडियो छ है। तपाईलाई हामीले एउटा सेमेस्टरमा मात्र होइन, हरेक सेमेस्टर हरेक सब्जेक्टको लागि हेल्प गर्नेछौँ। यति भन्दै म अब चाहिँ सुरु गर्छु है। थोरै हामी बुझिहालौँ डाटा भनेको के चाहिँ रहेछ त्यस्तो है। हामीले सुनिरहेको हुन्छौँ नि त डाटा, इन्फर्मेसन, तर फरक थाहा हुन्न हामीलाई। आज हामी फरक छुट्याउनेछौँ है। डाटा भनेको हाम्रो फ्याक्ट हो, कन्सेप्ट हो और इन्स्ट्रक्सन हो, जसलाई चाहिँ हामी फर्मलाइज्ड म्यानरमा राख्ने गर्छौँ। हेर्नु होला है, डाटा भनेको हाम्रो र फ्याक्टहरू, कन्सेप्टहरू, इन्स्ट्रक्सनहरू भन्नुको मिनिङ तथ्यहरू, घटनाहरू, केही कुराहरू वा हाम्रो केही आइडियाहरू, कि हामीले सोचेको कुराहरू, कुनै पनि काम कसरी गरिन्छ, त्यो सबै हाम्रो मेथडहरू, ती सबै भनेको हाम्रो डाटा नै हुन् है। हेर्नु होला, सुरुको कुरा भनेको हाम्रो डाटा हो। अर्को हामीले बुझ्नु के पर्छ भन्दाखेरि हाम्रो जति पनि हामीले मान्छे छन्, हाम्रो मान्छे मात्र होइन मेसिन, त्यो सबैले हामी चाहिँ डाटालाई युज गरेर चाहिँ कम्युनिकेसन गरिरहेको हुन्छौँ। यति कुरा बुझ्नु भयो नि। जस्तो मैले केही कसैलाई भन्छु, सेयर गर्छु आफ्नो कुराहरू, आफ्नो मनमा लागेका हाम्रो गफहरू हुन्छन् हैन, हाम्रो पढाइ सम्बन्धी केही कुराहरू हुन्छन्, मेरो कन्सेप्ट, आइडियाहरू अर्कोसँग सेयर गर्छु। हो त्यो सेयर गर्ने हाम्रो आइडिया, कन्सेप्ट, फ्याक्ट, कुराहरू, इन्स्ट्रक्सनहरू त्यो सबै हाम्रो डाटा नै हुन् है। ल, जसले हाम्रो मान्छे र इलेक्ट्रोनिक डाटाले चाहिँ प्रोसेस गर्ने काम गर्छ। बुझ्नु होला है। र एक्चुअलीमा हाम्रो डाटा भनेको चाहिँ खासमा चाहिँ नेचुरल फेनोमेनन, डिस्क्रिप्टर हैन, एक्सपिरियन्स हैन, यी सबै कुराहरूको के हो त कलेक्सन हो क्या। डाटा भनेको यति मात्र हुन्छ भन्ने कुराको लिमिट छैन क्या। डाटा भनेको यति नै कुरा हुन्छ भने यसको एक्ज्याक्ट लिमिट चाहिँ छैन है। यो हाम्रो अनलिमिट पनि हुन सक्छ। भन्नुको मिनिङ जति पनि हाम्रो कुराहरू छ नि हामीसँग, त्यो सबै हाम्रो डाटा हो क्या। यति कुरा बुझ्नुभयो। ल, अब डाटा हाम्रो के हुन सक्छ, नम्बर हुन सक्छ। नम्बर भनेको त्यही हाम्रो डिजिटहरू, 0 देखि लिएर 9 हैन, रोमन, नन पोजिसनल सबै टाइपको नम्बर है। अर्को आउँछ हाम्रो वर्ड। अब वर्डमा हाम्रो लेटर, स्मल, क्यापिटल, सिम्बल सबै कुरा हाम्रो वर्डमा पर्छ है। त्यसपछि आउँछ हाम्रो इमेज, हेर्न सक्नुहुन्छ है। हो, हामीसँग जुन डाटा छ नि, अब मान्छेको दिमागमा नि हुन सक्छ और कम्प्युटरमा पनि, तर हामी जेनरली चाहिँ कम्प्युटरको बेसिसमा बुझ्नेछौँ है। किनभने डाटाबेस हाम्रो कम्प्युटरमा हुन्छ। ल, कम्प्युटरको बेसिसमा सोच्नु होला है। डाटा भनेको हाम्रो नम्बर हुन सक्छ, वर्ड, लेटरहरू, सिम्बलहरू हुन सक्छ, सँगसँगै हाम्रो फोटो, इमेज, भिडियो पनि हुन सक्छ है। वा अर्को भनेको हाम्रो सेट अफ भेरिएबल पनि हुन सक्छ। भन्नुको मिनिङ यस्तो पनि हाम्रो हुन सक्छ कि जसको भ्यालु नै डिफाइन छैन, चेन्ज भइरहेको हुन सक्छ। ती सबै हाम्रो डाटा हुन्। ल, र डाटालाई हामीले रिप्रेजेन्ट गर्नको लागि, राख्नको लागि
हामीले देखाउनको लागि कसैलाई क्यारेक्टरहरू युज गर्न सक्छौँ। ती क्यारेक्टर मध्ये हाम्रो अल्फाबेट, क्यापिटल ए स्मल जेड हैन, हाम्रो डिजिट, अर्को आउँछ हाम्रो स्पेशल क्यारेक्टर जति पनि हाम्रो सिम्बल छन्, प्लस माइनस, लेस देन ग्रेटर देन हैन, नेगेटिभ पोजिटिभ, सरी हाम्रो मल्टिप्लाई डिभाइड, यी जति पनि छन् ती सबै हाम्रो के हुन्छन् त डाटा रिप्रेजेन्ट गर्नको लागि चाहिँ युज गरिन्छ। हेर्नु होला है। र डाटा भनेको हाम्रो एउटा मात्र हो है, सिंगल कुरालाई हामी डाटा भन्छौँ। र डाटाहरूको कलेक्सनलाई हामी चाहिँ डेटम भन्छौँ है। हेर्नु होला, यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। सायद लगभग 90% लाई थाहा हुँदैन है। एउटा मात्र कुनै फ्याक्ट छ, कन्सेप्ट छ, इन्स्ट्रक्सन छ भनेदेखि त्यसलाई हामी डाटा भन्छौँ। एक भन्दा बढी डाटा छ भनेदेखि त्यसलाई हामी त्यसको प्लुरल फर्ममा हामी डेटम भन्छौँ है। ल अब नेक्स्ट आउँछ हाम्रो इन्फर्मेसन है। हेर्नु होला, चित्रतिर नि फोकस गर्नु होला, यहाँनिर डिफिनिसनतिर पनि, किन भन्दाखेरि एकदम इजी छ। इन्फर्मेसन भनेको हाम्रो डाटालाई चाहिँ क्लासिफाइड गर्नु वा म्यानेज गर्नु हो क्या। यदि हामीले कुनै पनि डाटालाई क्लासिफाइड गर्यौँ, म्यानेज गर्यौँ हैन, त्यसबाट चाहिँ हामीले एउटा मिनिङफुल भ्यालु वा इन्फर्मेसन निकाल्यो भनेदेखि त्यो चाहिँ हाम्रो इन्फर्मेसन हुन्छ क्या। बुझ्नु होला, डाटा भनेको हाम्रो सुरुको कुरा हो, र फ्याक्ट हो क्या, कच्चा पदार्थ भन्छौँ नि, त्यसै टाइपको हो, जुन हाम्रो आइडिया, लेटर, फन्ट, हाम्रो नम्बर जे पनि हुनसक्छ। यदि हामीले त्यसलाई क्लासिफाइड हैन छुट्टा छुट्टै राख्यौँ, त्यसलाई एउटा सिक्वेन्समा मिलाएर राख्यौँ, वा त्यसबाट चाहिँ हामीले एउटा मिनिङफुल केही भ्यालु निकाल्यो भनेदेखि त्यो चाहिँ हाम्रो के हुन जान्छ, इन्फर्मेसन हुन जान्छ। ल र जेनरली हेर्ने हो भनेदेखि हाम्रो कम्प्युटरले चाहिँ डाटाहरूलाई चाहिँ प्रोसेस गरिरहेको हुन्छ, वा एकभन्दा बढी डाटाहरूलाई डाटाम भनौँ न, तिनीहरूलाई चाहिँ प्रोसेस गरेर चाहिँ एउटा डिसिजन दिने काम गर्छ, वा इन्फर्मेसन निकालेर कुनै न कुनै डिसिजन लिएर एक्सन गर्ने काम गर्छ है। ल यति कुरा बुझ्नु भएन। जस्तै अब यहाँनिर हेर्न सक्नुहुन्छ चित्रमा पनि के भएको छ त, यहाँनिर एक भन्दा बढी डाटाहरू छन्, डाटा डाटा डाटा। यो सबै डाटालाई चाहिँ कम्प्युटरले प्रोसेस गरेर के गर्दैछ त, एउटा इन्फर्मेसन निकाल्दैछ। जस्तै यहाँ एक्जाम्पलमा म लेख्छु है। हेर्नु होला, मैले यहाँनिर के लेखेँ त, रानी, थोरै बेर फोकस गर्नु होला है। अब फरक फरक एक्जाम्पल पनि दिन सक्छु, त्यसमा नझुकिनु होला। जस्तो टाइपको एक्जाम्पल भन्नुहुन्छ कमेन्टमा त्यसै टाइपको एक्जाम्पल दिन्छु, यदि बुझ्न गाह्रो भएमा। हुन त यो एक्जाम्पललाई धेरैजनाले बुझ्न सक्नुहुन्छ। जस्तै एउटा डाटा मसँग के थियो भन्दाखेरि रानी रानी, अर्को यहाँनिर छ डे र टुडे। यसो भनौँ न त, यसलाई एउटा कम्बाइनमै राख्दिउँ न त, टुडे इज रानी डे भनेर मानौँ न। एउटा डाटा हामीसँग के छ त, आज हाम्रो रानी डे हो भन्ने हामीसँग डाटा छ है। म लेख्छु ल, टुडे इज, आज हाम्रो के छ त, रानी डे। एउटा डाटा हामीसँग यो भयो है, रानी डे। अर्को डाटा मसँग के छ त, आई ह्याभ अम्ब्रेला। मसँग के छ त, छाता छ। ऱ्यान भनौँ, म वाटर भनौँ, ऱ्यान मेक अस वेट। हेर्नु होला है, हामीसँग तीनटा डाटा रहेछ है। कन्सेप्ट हुनसक्छ, आइडिया हुनसक्छ। म अर्को पनि एक्जाम्पल दिन्छु, यसपछि सजिलो एक्जाम्पल दिन्छु। सुरुमा हामी केही अलि थोरै कम्प्लेक्स हेरिहालौँ न। एउटा डाटा छ कि आज चाहिँ पानी पर्ने दिन हो भनेर डाटा रहेछ। अर्को डाटा मसँग के छ त, मसँग चाहिँ छाता पनि रहेछ, यो डाटा रहेछ। सँगसँग चाहिँ यदि पानीमा पर्यो भनेदेखि म चाहिँ भिज्न सक्छु भन्ने हामीसँग तीनटा डाटाहरू छन् के हो। अब मैले के गर्छु, त्यो तीनटै डाटालाई प्रोसेस गर्छु। हेर है, आज पानी पर्ने दिन रहेछ हैन, पानी पर्दाखेरि त म भिज्न सक्छु, र मसँग छाता छ भनेपछि इन्फर्मेसन के आउँछ त, आज पानी परिरहेछ, म चाहिँ आज छाता लिएर निस्किनु पर्ने हुन्छ क्या। इन्फर्मेसन अहिले हामीलाई के डिसिजन दिन्छ भन्नु त, हामीले के गर्नु पर्यो त, ब्रिङ द अम्ब्रेला, ब्रिङ द
अम्ब्रेला हामीलाई छाता लिएर जानु पर्यो, छाता छोडेर जानु भएन। ल यसरी चाहिँ हाम्रो के हुन्छ त, यसरी डाटाहरूको बेसिसमा हाम्रो के भइरहन्छ थाहा छ तपाईहरुलाई, यिनीहरूलाई चाहिँ प्रोसेस गरेर एउटा मिनिङफुल इन्फर्मेसन निकाल्छ, जसले चाहिँ हामीलाई कुनै डिसिजन दिन वा एक्सन गर्नलाई चाहिँ हेल्प गर्छ क्या। यसमा डिसिजन के भयो त, पानी पर्ने दिन रहेछ, पानी पर्ने दिनमा यतिकै गयो भनेदेखि चाहिँ भिज्न सक्छु। एक्सन के भयो त, म चाहिँ छाता लिएर बाहिर जानु पर्यो, यो हाम्रो एक्सन भयो। यति कुरा बुझिसकेपछि अब हामी डाटाबेसको बारेमा बुझौँ है। ल अब हेर्नु होला, डाटा बुझिसक्नु भएको छ भनेदेखि डाटाबेस बुझ्न केही पनि गाह्रो छैन, एकदम इजी, एकदम सजिलो पार्ट छ है हाम्रो। ल डाटाबेस भनेको हाम्रो अर्गनाइज कलेक्सन अफ डाटा हो है। हेर्नु होला हामीले के भन्यौं त, यदि डाटाहरुलाई हामीले सबैलाई मिलाएर राख्यौं हैन, सबैलाई सम्हालेर एउटा कुनै हामीले अर्डरमा सबैलाई हामीले मिलाएर राख्यौं भनेदेखि त्यो चाहिँ हाम्रो डाटाबेस हो है। हेर्नु होला यहाँनिर इन्फर्मेसन पनि भनेको छ, कतिले सोच्छन् होला कि यो डाटा र इन्फर्मेसन त फरक हो, तर दाइले चाहिँ किन राख्नुभयो, इन्फर्मेसनलाई मिलाएर राख्नु वा डाटालाई मिलाएर राख्नु। हेर्नु होला है, एउटा ग्राफ बनाइदिन्छु, ग्राफले चाहिँ धेरै कुराहरू क्लियर गर्छ है। ल इन्फर्मेसन यहाँ हेर्नु होला है, इन्फर्मेसन, यो इन्फर्मेसन भनेको के हो त, हाम्रो कलेक्सन अफ डाटा हो क्या। एउटा इन्फर्मेसन बन्नको लागि हामीलाई एउटा वा एक भन्दा बढी डाटाहरू चाहिन सक्छ। मैले डाटालाई D1 लेखे, अर्को डाटालाई D2 लेखे, नेक्स्ट डाटालाई D3 लेखे। अब भन्नु होला है, यो भन्दा माथि, इन्फर्मेसन भन्दा माथि हुन्छ हाम्रो डाटाबेस। सरी, हाम्रो के हुन्छ त, डाटाबेस। यहाँ हेर्नु होला है, अब डाटाबेस के हुन्छ त हाम्रो, यो भन्दा हेर्नु होला, यो भन्दा माथि हाम्रो के हुन्छ त, डाटाबेस हुन्छ है। मैले माथि डाटाबेस भनेर लेखे। अब यहाँ बुझ्नुपर्ने एकदम जरुरी कुरा छ है, किन भन्देखि यो पार्टमा धेरै जना कन्फ्युज भइरा हुन्छन् है। हामी चाहिँ त्यस्तो कन्फ्युजन नराखौं है। हेर्नु होला मैले के भने भन्दाखेरि, डाटाबेस भनेको के हो त हाम्रो, यदि हामीले एक होइन एक भन्दा बढी डाटाहरूलाई के गर्यौं त, म्यानेज गरेर वा एउटा कुनै अर्डरमा हैन, कुनै एउटा क्रममा चाहिँ मिलाएर राख्यौं भनेदेखि त्यसलाई हामी डाटाबेस भन्छौं। सँगसँगै मैले के भने भन्दाखेरि, डाटाबेस भनेको चाहिँ इन्फर्मेसनलाई चाहिँ मिलाएर राख्यो भने के हुन जान्छ, यो हाम्रो डाटाबेस हुन जान्छ। अब हेर्नु न यहाँनिर, इन्फर्मेसन भन्नु र डाटा भन्नुमा के फरक छ त, छैन नि। यदि मैले इन्फर्मेसन भन्यो भनेदेखि के हो त, यो इन्डाइरेक्टली मैले एक वा एक भन्दा बढी डाटालाई भनिरहेको छु क्या, कुरै एउटै त हो नि। यदि मैले कुनै जिल्ला काठमाडौँ भनिरहेको छु भनेदेखि के बुझ्नु पर्छ, मैले काठमाडौँ जिल्ला भन्यो भनेदेखि यसमा बानेश्वर, कोटेश्वर सबै पर्न सक्छ नि। त्यस्तै हाम्रो इन्फर्मेसन भन्ने बित्तिकै यसमा डाटा 1, डाटा 2, डाटा 3 हुन सक्छ। अर्को पनि इन्फर्मेसन होला नि यहाँनिर त, यो I2 होला हैन, यहाँ पनि हाम्रो D4, D5, D6, डाटा 6 होला हैन हो। यसरी अब के हुन्छ त, इन्डाइरेक्टली हेर्दाखेरि हाम्रो यो तल लेभलमा गएर हेर्दाखेरि हाम्रो के भइरहेको त, डाटाहरूको कलेक्सन हो। एक लेभल माथि हेर्दाखेरि हाम्रो इन्फर्मेसनहरूको पनि कलेक्सन हो क्या। आजदेखि चाहिँ नझुकिने होला, चाहे हामी कलेक्सन अफ डाटा भनौँ वा हाम्रो कलेक्सन अफ इन्फर्मेसन हो, दुवैले हामीले सेम कुरा नै हामीले बुझेर हुन्छौँ। यति बुझ्नु पर्यो कि डाटा होस् या हाम्रो इन्फर्मेसन, यदि हामीले सबैलाई एउटा स्ट्रक्चरमा, एउटा हामीले क्रममा, अर्डरमा अर्गनाइज गरेर मिलाएर राख्यौं भनेदेखि त्यो हाम्रो डाटाबेस हो। र कमनली हाम्रो डाटाबेस कम्प्युटर सिस्टममा मात्र हुन्छ है, अरूमा हुँदैन नि। भन्नुको मिनिङ इलेक्ट्रोनिक डिभाइसमा मात्र हामीले डाटाबेस राख्न सक्छौं, फाइलहरूमा राख्न सक्दैनौं है। फाइलहरूको कुरा नगर्नु होला, फाइल भनेको चाहिँ हाम्रो रेकर्ड फाइल भनेको है। नेक्स्ट आउँछ हाम्रो कि हामीले डाटाबेसलाई अर्को कुन कुन फर्ममा लेख्न सक्छौं। डाटाबेसले हाम्रो प्राय DB भनेर नि भनिरहेको हुन्छन् है। D भनेको डाटा, B भनेको बेस, केही गाह्रो छैन।
हेर्नु होला डाटाबेसमा हाम्रो चाहिँ थोरै डाटाहरू होइन के, लगभग धेरै एमाउन्टमा जिबी टिबी टेराबाइटमा हुन्छन् क्या डाटाहरू राखिएको हुन्छ र सबैलाई चाहिँ इन्डेक्स गरिएको हुन्छ क्या। अघि हामीले बुझ्यौँ नि एउटा क्रममा मिलाएर राख्नु पर्यो, त्यो क्रममा मिलाउनुको लागि इन्डेक्स युज हुन्छ। इन्डेक्स भनेको 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो, हैन, यसरी इन्डेक्सिङ गर्नुलाई गरेर चाहिँ यसले हाम्रो डाटाहरू राखिरहेको हुन्छ है। ल नेक्स्ट आउँछ हाम्रो, अब हामीले डाटा त राख्यौँ, राखेपछि के फाइदा भयो त, त्यसलाई हामी सर्च गर्न सक्छौँ, रिफरेन्स दिन सक्छौँ, कम्पेयर गर्न सक्छौँ, कुन ठुलो छ सानो छ, कुनलाई पहिले राखे कुनलाई पछि राखे, कुन नयाँ कुन पुरानो, त्यो सबै हामीले कम्पेयर गर्न सक्छौँ। हेर्नु होला है। र त्यति मात्र होइन, त्यो सबै कामहरू हाम्रो म्यानिपुलेसनका कामहरू एकदम हाई स्पिडमा, अप्टिमल भनेको कि लगभग हाम्रो सोचेको जस्तो स्पिड के, लगभग त्यो कम्प्युटरले त्यो डाटाबेसले दिन सक्ने फुल स्पिडमा हामीले के गर्न सक्छौँ त, प्रोसेसिङ गर्न सक्छौँ र हामीले थोरै पैसामा गर्न सक्छौँ है। यहाँनिर दुईटा कुरा छ, डाटाबेस युज गर्नुको दुईटा रिजन छ, एक त हाम्रो स्पिड हुन्छ, अप्टिमल स्पिड दिन्छ हैन, बेस्ट स्पिड दिन्छ, सँगसँगै हाम्रो चाहिँ थोरै पैसामा दिन्छ क्या। सक्दो भन्छौँ नि हामी यसो कम खर्चमा चाहिँ धेरै उपयोगी, त्यस्तै हो हाम्रो यो डाटाबेसलाई हामी थोरै मात्र खर्च गरेर चाहिँ एकदम राम्रो युज गर्न सक्छौँ। ल केही हाम्रो अब एडभान्टेजका बारेमा बुझौँ कि हाम्रो डाटाबेस युज गरेमा हामीलाई चाहिँ के कुराहरूको चाहिँ फाइदा हुन्छ है। फर्स्ट फाइदा भनेको हाम्रो डाटाहरू चाहिँ डुप्लिकेट हुन पाउँदैन है, डाटाहरू रिडन्डेन्ट रिपिट हुन चाहिँ पाउँदैनन्। जस्तो हाम्रो नर्मली फाइलमा राख्छौँ नि त कसैको नाम, एक्सेल सिटमा त नभनौँ, नर्मली फाइलहरूमा नोटप्याडमा, यदि नोटप्याडमा राखिरहेको हुन्छ भनेदेखि के हुन्छ, मैले नोटप्याड नै ओपन गरिदिएँ, जस्तो मैले यहाँनिर नेपाल राखिदिएँ, यो मैले तल यसरी नेपाल राखेँ भने के हुन्छ थाहा छ, यसरी चाहिँ रिपिट गर्न पाइन्छ क्या एउटै भ्यालुहरूलाई। तर डाटाबेसमा चाहिँ हाम्रो के हुन्छ त, यसरी भ्यालुहरू चाहिँ रिपिट गर्न पाइन्न क्या। यसमा चाहिँ हाम्रो भ्यालु रिपिट गर्नुमा यसले रोक्न सक्छ। त्यो हामी डाटाबेसको प्र्याक्टिकलको लागि प्र्याक्टिकल गर्ने बेला हेर्नेछौँ कि कसैले हाम्रो डुप्लिकेट डाटाहरू हटाउँछ। किन भन्दाखेरि धेरै ठुलो साइजको डाटा हुन्छ क्या, त्यति बेला चाहिँ हाम्रो मान्छेको आँखाले पनि हेर्न सक्दैन क्या, तर डाटाबेसले त्यसलाई चाहिँ चेक गरिरहेको हुन्छ। अर्को आउँछ हाम्रो डाटाबेसमा चाहिँ डाटा इन्टिग्रिटी हाम्रो एकदम हाई हुन्छ क्या। भन्नुको मिनिङ कसैले पनि यहाँनिर चेन्ज गरेको छ, यहाँनिर हाम्रो इरर आएको छ, त्यो कुराहरूले एकैछिनमा पत्ता लगाइदिन्छ क्या। ए यहाँ डाटा चाहिँ चेन्ज भएको रहेछ, कसैले चाहिँ तिम्रो डाटा चलायो भन्ने कुरा होइन, तिम्रो डाटा करेक्ट छ कि छैन त्यो सबैले पत्ता लगाइदिन्छ है। ल अर्को आउँछ हाम्रो डाटाबेस भनेको एप्लिकेसनसँग हाम्रो इन्डिपेन्डेन्ट हुन्छ है, हाम्रो इन्डिपेन्डेन्ट हुन्छन्। यस्तो हुँदैन कि यो एप्लिकेसनलाई सपोर्ट गर्ने अर्कोलाई नगर्ने, हामीले चाहिँ डाटाबेसलाई जुनसुकै एप्लिकेसनसँग चाहिँ कनेक्ट गराउन सक्छौँ। यो हाम्रो के हो त, एडभान्टेज अफ डाटाबेस। नेक्स्ट आउँछ हाम्रो चाहिँ डाटाबेसमा चाहिँ हामीले डाटा र सेक्युरिटी र प्राइभेसी एकदम हामीले हाई गर्न सक्छौँ इन कम्पेरिङ टु फाइलमा है। जस्तो हाम्रो फाइलमा पनि हामीले सेक्युरिटी हाल्छौँ नि, मानौँ तपाईँ एउटा कम्प्युटर छ, कम्प्युटरमा एउटा वर्डै बनाउनु भयो, वर्ड त बनाउनु भयो वा एक्सेलै बनाइदिनु भयो होइन। अब एक्सेल बनाइदिनु भयो, मानौँ 3 जना एकाउन्टेन्ट छ हो। अब हामीले एक्सेलमा के गर्छौँ त सेक्युरिटीको लागि, बढीमा बढी त्यही पासवर्ड त राख्ने हो नि, ओपन गर्नको लागि पासवर्ड चाहिन्छ, जसले पासवर्ड मिलायो उसले भित्र गएर एडिट गर्न पायो। तर हामीसँग चाहिँ एउटा लिमिटेसन हुन्छ क्या, हामीले एउटा एक्सेल सिटमा एउटा मात्र पासवर्ड राख्न सक्छौँ क्या, 3 जनाको लागि चाहिँ छुट्टा छुट्टै पासवर्ड राख्न मिल्दैन है। तर हामीले डाटाबेसमा के गर्न सक्छौँ, एउटै डाटाबेसमा यदि 3 जना मान्छे छ भनेदेखि 3 जना मान्छेको लागि चाहिँ फरक फरक पासवर्ड युजर नेम हाल्न सक्छौँ। र यति हाल्दाखेरि के हुन्छ त, जसले जसको पासवर्ड हाल्छ उसले आफ्नो डाटा मात्र चलाउन पायो, अरूको चाहिँ पाएन है। हो त्यसकारण हाम्रो यसरी चाहिँ सेक्युरिटी र प्राइभेसी पनि है दुवै चाहिँ म्यानेज गरिन्छ केमा त, हाम्रो डाटाबेसमा इन कम्पेरिङ टु अदर फाइल सिस्टम। अर्को आउँछ हाम्रो यहाँनिर सेयरिङ इन्फर्मेसन। ल सेयरिङ इन्फर्मेसन या सेयरिङ डाटा छ, दुवैले एउटै भनिदिउँ होइन, किन भन्दाखेरि इन्फर्मेसन भन्ने बित्तिकै कलेक्सन अफ डाटा आइहाल्यो है। अब यसमा सेयरिङ हुन्छ,
तर डाटाबेसमा हाम्रो के फरक सेयरिङ हुन्छ भन्दाखेरि लगभग हाम्रो यो एउटा डाटाबेसलाई एकचोटिमा 1000 जनाले लाखजनाले चलाउन सक्छन्। तर हाम्रो फाइलमा के हुन्छ त, यदि हाम्रो डकुमेन्ट हो भनेदेखि त्यसलाई एकचोटिमा एकजनाले मात्र चलाउन सक्छ क्या। दुईजनाले ओपन गर्यो भनेदेखि त्यसमा केही न केही करप्ट वा इरर आउन सक्छ। तर हाम्रो चाहिँ एउटा डाटाबेसले एकचोटिमा हजारौं लाखौं मान्छेलाई चाहिँ डाटाहरू सेयरिङ गर्न सक्छ। ह्याभिङ क्विक एक्सेस टु इन्फर्मेसन अब बुझिसक्नुभयो नि, यसमा अब वेट गर्नु जरुरी नै भएन। किन भन्दाखेरि फाइलमा पो एकजनाले चलाइरहेको थियो, बाँकीले वेट गर्नु पर्यो। अब यसमा एकचोटिमै 1000 जनाले चलाइरहन्, केही वेट गर्नु परेन। सबैले आफ्नो फाइल डाटाहरू इजिली चलाउन सक्छन्। सँगसँगै हाम्रो मेन्टेनेन्स गर्न पनि सजिलो छ र ब्याकअप रिकभरी पनि अप्सनहरू दिएको हुन्छ है। ब्याकअप रिकभरी दिनुको हाम्रो फाइदा के हो त, काहीँ पनि यदि बाई मिस्टेक हाम्रो डिलिट भयो भनेदेखि पुरानो डाटाहरू हामीले फेरि ल्याउन सक्छौँ। त्यसले हामी ब्याकअप र रिकभरी भन्छौँ। ल, ब्याकअप भनेको र रिकभरी भनेको फरक कुरा है, थोरै भन्दिनँ मनलाई आयो। ब्याकअप भनेको के हो त, सेम कुरालाई चाहिँ हामीले कपी गरेर अर्को ठाउँमा राख्नु हो क्या, नामै छ त ब्याकअप। र अर्को आउँछ हाम्रो रिकभरी। रिकभरी भनेको हामीले जुन यहाँ ब्याकअप राखेको थियौँ अर्को लोकेसनमा, अब के भयो त हाम्रो कम्प्युटर चोरेर लग्यो, आगोमा जलेर हाम्रो सक्यो। अरू यस्तो पनि हुनसक्छ हाम्रो कसले चाहिँ गल्तीले डिलिट हानिदियो कि डाटाबेस। अब यस्तो केसमा के हुन्छ त, यहाँनिर हामीले कपी गरेर राखेका थियौँ, त्यही कपी गरेर हामीले यहाँनिर फेरि ल्याउन सक्छौँ। त्यसलाई हामी रिकभरी भन्छौँ है। र यो चाहिँ हाम्रो हरेक डाटाबेसमा दिइएको हुन्छ। ल, नेक्स्ट आउँछ अब हाम्रो फाइल ओरिएन्टेड अप्रोच र नेक्स्ट रहेको छ हाम्रो चाहिँ डाटाबेस ओरिएन्टेड अप्रोच है। ल, हामी दुवै अप्रोचको बारेमा बुझौँ न। एउटा चाहिँ फाइल ओरिएन्टेड अप्रोच, फाइलमा चाहिँ हाम्रो कुन तरिकाले डाटाहरू स्टोर हुन्छ, र सँगसँगै हामी चाहिँ त्यसलाई कम्पेयर गरेर हेर्नेछौँ कि डाटाबेसमा हाम्रो कुन चाहिँ मेथड, कुन चाहिँ स्ट्रक्चरमा, कुन चाहिँ फर्मेटमा, प्याटर्नमा हाम्रो चाहिँ डाटाहरू स्टोर भइरहेको हुन्छ है। हेर्नु होला। अब फाइल ओरिएन्टेड एप्रोच वा हाम्रो मेथड भनेको कस्तो हो भन्दाखेरि यसमा चाहिँ हामीले के गर्छौँ त, नयाँ फाइलहरू क्रिएट गर्छौँ हरेक सर्भिसको लागि, हरेक सेलको लागि। हेर्नु होला है, यसमा हामीले के गर्नु पर्यो त, इच एन्ड एभ्री सेलको लागि चाहिँ हरेक चोटिमा नयाँ फाइलहरू क्रिएट गर्नु पर्यो क्या। अब प्रोडक्टको बारेमा डिटेल राख्नको लागि, सर्भिसको बारेमा होइन, कति बिक्री भयो, कति भएन, कति फाइदा भयो, कति घाटा भयो, त्यो सबै कुराहरू राख्नको लागि हरेकको चाहिँ छुट्टा छुट्टै बनाउनु पर्यो क्या। आजको लागि छुट्टै, भोलिको लागि छुट्टै फाइल, पर्सिको लागि छुट्टै फाइल बनाउनु पर्यो। तर हेर्नु है, यो फाइल जति पनि हाम्रो फाइल छ नि, यो हाम्रो एक अर्कासँग चाहिँ पुरै इन्डिपेन्डेन्ट हुन्छ क्या। भन्नुको मिनिङ एउटा फाइलले चाहिँ अर्को फाइललाई असर गरिरहेको हुन्न, एउटा फाइलदेखि अर्को फाइलमा हाम्रो कनेक्टिभिटी नै हुन्न क्या, केही पनि त्यस्तो कनेक्सन हुन्न, पुरै सेपरेट हो क्या। आजको फाइल आफैमा फरक हो, भोलिको फाइल फरक हुन्छ होइन, वा हिजोको फाइल एकदम फरक हुन्छ क्या। तिनटै फाइल पुरै फरक हुन्छ, कोहीमा पनि भर पर्दैन। ल, जसको मिनिङ के हो त, यिनीहरूले चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ सेयर गर्न जरुरी सोच्दैनन् है। भन्नुको मिनिङ जति पनि हामीले फाइलहरूलाई चाहिँ कम्प्युटरमा स्टोर गरेका छौँ त्यसमा सेयरिङ नै हुँदैन नि। किन भन्दाखेरि यदि मैले यो फाइलमा राखेको छु, मानौँ यो 3टा फाइल छ, मैले यो फाइलमा हिजोको रेकर्ड राखेको थिएँ, मानौँ न यो 2 दिन अगाडिको रेकर्ड थियो, त्यसपछि नेक्स्ट आउँछ हाम्रो यो हिजोको रेकर्ड र यो आजको रेकर्ड। अब के हुन्छ त्यसमा सेयरिङ नै हुँदैन नि। भन्नुको मिनिङ यसमा आजको मात्र हुन्छ, हिजोको कुरा थाहा पाउनु परेमा मैले यो फाइल क्लोज गरेर चाहिँ फेरि यसलाई ओपन गर्नुपर्ने हुन्छ क्या। हेर न, हो, यदि मलाई 2 दिन पछाडिको चाहिएको छ भनेदेखि मैले यसलाई क्लोज गरेर फेरि 2 दिन अगाडिको फाइल खोज्नु पर्ने हुन्छ क्या। यसले चाहिँ सेयर नै गर्दैन। जुन हाम्रो यो फाइलहरू छ नि, यिनीहरूले एकले अर्कालाई सेयर नै गर्दैनन्, इन्डिपेन्डेन्ट पनि हुन्छन्। माने हामीले एउटै कम्प्युटरमा छ, एउटै फोल्डरमा छ, एउटै लोकेसनमा छ, त्यही पनि केही पनि सेयर गरिन्न है, इन केस अफ फाइल। यति बुझ्नु भएन? बाँकी त्यही हाम्रो यति धेरै जानिराख्नु पर्दैन, त्यही हाम्रो फाइल कसरी स्टोर हुन्छ, कसरी फास्ट हुन्छ, त्यो कुराहरू गरिएको छ। हेर्नु न, यसमा के हुन्छ त, सेल्सको लागि छुट्टै फाइल राखिएको हुन्छ,
हैन। एकाउन्टिङको मान्छेले आफ्नो छुट्टै फाइल बनाएर राखेको हुन्छ। त्यस्तै हाम्रो यो वेयर हाउसिङको मान्छेले चाहिँ छुट्टै फाइल बनाएर राखेको हुन्छ कि हेर्नु नि। यिनीहरूको लागि एप्लिकेसन पनि छुट्टै छुट्टै छ सफ्टवेयरहरू, र यिनीहरूले स्टोर गर्ने फाइल पनि पुरै सेपरेट छन् के। यस्तो हाम्रो केमा हुन्छ त फाइल ओरिएन्टेड एप्रोचमा है। ल र फाइल ओरिएन्टेड अप्रोचको पनि आफ्नै के लिमिटेसन थियो, धेरै लिमिटेसन थियो। एक त यिनीहरूले सेयर नगर्ने, अर्को भनेको एउटा फाइललाई एकचोटिमा धेरैजनाले चलाउन नमिल्ने हैन। र सँगसँगै चाहिँ सेक्युरिटीको पनि इस्यु थियो क्या। किन भन्दाखेरि 10 जना मान्छे छ, 10 जना मान्छेले एउटै फाइल चलाइराख्यो, माने फाइल त एउटै छ तर सबैले आफ्नो डाटा चलाउन मिल्नु पर्ने हो क्या। तर एउटा मात्र पासवर्ड युज गरेर चाहिँ एकजनाले अर्कोको डाटा पनि चेन्ज गर्न सक्छ। तर हाम्रो डाटाबेसमा त्यस्तो हुँदैन। ठ्याक्कै चाहिँ हाम्रो पर्मिसनहरू डिभाइड गर्न सक्छौँ के। यो युजर नेम र पासवर्ड हालेमा चाहिँ त्यसलाई यति मात्र पर्मिसन दे, यसलाई यति दे, यसरी चाहिँ हामीले सेपरेट छुट्याउन सक्छौँ है। केमा त डाटाबेसमा। ल त्यसकारण चाहिँ हाम्रो यो डाटाबेसलाई चाहिँ अलि इफेक्टिभ त छ, सँगसँगै यसलाई चाहिँ हाम्रो फाइल ओरिएन्टेड भन्दा चाहिँ केही हदसम्म अलि एक्सपेन्सिभ, थोरै महँगो मानिन्छ। थोरै त महँगो भइहाल्छ नि, फिचर पनि त राम्रो छ। ल अब हामी थोरै अब डाटाबेसको बारेमा बुझिहालौँ न त। एउटा त हामीले माथि थोरै कुराहरू कम्पेयर गरेर बुझ्यौँ, थोरै अब हामी टेक्निकल कुराहरू पनि बुझौँ है। डाटाबेसमा चाहिँ हाम्रो रिलेटेड डाटाहरूलाई चाहिँ के गरेर हुन्छ त सेयर गरिन्छ है। फर्स्ट त हाम्रो रिलेटेड डाटाहरूलाई एक ठाउँमा राखिन्छ। हेर्नु होला है, फाइल सिस्टममा मतलब हुन्न, जसरी राखेका छौँ त्यसरी नै बस्छ, केही फरक हुन्न। तर हाम्रो डाटाबेसमा मिल्ने कुरालाई हामी एक ठाउँमा राख्छौँ हैन, र त्यो राखेको कुरालाई चाहिँ हामीले इजिली सेयर गर्न सक्छौँ। र यो किन यसरी गरिन्छ भन्दाखेरि एउटा कम्पनीको हैन रिक्वायरमेन्ट, कम्पनीलाई के कुरा चाहिँ हेर्न मन लाग्छ त्यो मिट गर्नको लागि, त्यो हामीले सोचेको बेलाहरूलाई देखाउनको लागि चाहिँ हाम्रो डाटाबेस युज हुन्छ। जस्तै उसले सोध्न सक्छ नि त, अब मानौँ के सोध्यो भन्दाखेरि मलाई आजको डिटेल चाहिएको छ, अझ त एउटा फाइलमा छ बुझे। तर उसले के भन्यो भन्दाखेरि मलाई चाहिँ चाउचाउ मात्र कति बिक्री भयो त्यसको डिटेल देखाऊ। अर्को म्यानेजर आउला, उसले भन्छ कि मलाई बिस्कुट मात्र चाहिएको छ, त्यसको डिटेल देखाऊ कति बिक्री भयो भनेर। अब हामीले त्यो छुट्याएर हेर्न सक्छौँ त, सक्दैनौँ नि। हाम्रो फाइलमा हामीलाई एकदम गाह्रो हुन्छ। तर हामीले के गर्न सक्छौँ, डाटाबेसमा चाहिँ हामीले रिलेटेड कुराहरूलाई, जस्तै चाउचाउको कुराहरूलाई चाहिँ छुट्टै राख्न सक्छौँ एउटै डाटाबेसमा हैन, बिस्कुटको कुरालाई छुट्टै राख्न सक्छौँ। अब हाम्रो के हुनु भयो त, कुनै पनि कम्पनीमा जे रिक्वायरमेन्ट छ, जे हाम्रो आवश्यकता छ त्यो कुरा हामीले खोजेको बेला इजिली हेर्न सक्छौँ है। तर त्यसको लागि चाहिँ सुरुमा डिजाइन चाहिँ गर्नु पर्यो नि। डिजाइन गर्ने बेला चाहिँ जान्नु पर्छ है। ठ्याक्कै घरको डिजाइन सही बनाइन भनेदेखि पछि घर राम्रो बन्छ त, बन्दैन नि। डिजाइन गर्ने बेला किचनको ठाउँमा बाथरुम, बाथरुमको ठाउँमा किचन राखेको छ भनेदेखि पछि घर बनाउने बेलाले त्यसलाई चेन्ज गर्छ त, गर्दैन नि। उसले त जे डिजाइनमा छ त्यसैलाई त इम्प्लिमेन्ट गर्ने हो। सो डिजाइनिङ गर्ने बेला चाहिँ हामीले ध्यान दिनुपर्छ है। नेक्स्ट कुरा हामी बुझिहालौँ। अब डाटाबेस भनेको हेर्नु डिफिनिसन त कति भन्ने हो, मैले लगभग धेरै डिफिनिसनहरू भनिसकेँ, माथि नै भनिसकेको छु है। सेम कुरा गरिएको छ। डाटाबेस हाम्रो त्यही कम्प्युटर बेस्ड हो, जसमा चाहिँ हाम्रो मेन काम के हुन्छ त, इन्फर्मेसनहरूलाई, रेकर्डहरूलाई चाहिँ राम्ररी म्यानेज गर्नको लागि चाहिँ युज गरिन्छ। यति कुरा बुझ्नुभयो। अर्को हाम्रो यहाँनिर एकदम इम्पोर्टेन्ट छ है, सबैभन्दा इम्पोर्टेन्ट छ। डाटाबेस भनेको हाम्रो सिङ्गल र लार्ज रिपोजिटरी हो क्या। भनेको मिन ठ्याक्कै भकारी जस्तो हो है। भकारीमा के हुन्छ त, एउटा बोरा ब्याग भनौँ न, त्यो हाम्रो एउटा हुन्छ तर यसमा हामीले चाहिँ धेरै कुराहरू राख्न सक्छौँ के। त्यस्तै हाम्रो डाटाबेस भनेको एउटा मात्र हुनसक्छ, एउटा कम्पनीको एउटा मात्र हुनसक्छ। त्यसमा हामीले इम्प्लोइको बारेमा, काम गर्ने मान्छेको, कस्टमरको, सामानको सबैको बारेमा चाहिँ लेखेर राख्न सक्छौँ। यसमा चाहिँ हाम्रो धेरै टाइपको कुराहरूलाई चाहिँ एकै ठाउँमा कम्बाइन गरेर चाहिँ लेखिएको हुन्छ है। हेर्नु होला, फाइलमा के थियो त हाम्रो सबैको लागि छुट्टा छुट्टै थियो नि। सेल्सको लागि, एकाउन्टिङको लागि, वेयर हाउसिङको लागि छुट्टै थियो। तर हाम्रो डाटाबेसमा के हुन्छ त, यसरी बाहिरबाट हेर्दाखेरि
पेरोलको, इन्भोइसिङको, इन्भेन्ट्री कन्ट्रोल, म्यानेजमेन्ट इन्क्वायरीको लागि फरक हुन सक्छ। तर हाम्रो के हुन्छ त डिटेलमा गरे हेर्दाखेरि सबैलाई एकै ठाउँमा राखिएको हुन्छ क्या। ठ्याक्कै हाम्रो यो गोदाम जस्तो भयो क्या। गोदाममा के हुन्छ हामीले के राख्न सक्छौँ, मैले अब सिम्पल गोदामको इक्जाम्पल दिएँ। हामीले चाउचाउहरू पनि त्यही राख्न सक्छौँ, बिस्कुटहरू होइन, हामीले फ्रुटीहरू सबैलाई एकै ठाउँमा राख्न सक्छौँ नि। त्यस्तै हाम्रो यो के भन्छन् डाटाबेसमा चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ फरक हुन सक्छ क्या। तर त्यो सबै कुरालाई हामीले के गर्न सक्छौँ, एकै ठाउँमा एउटै डाटाबेसमा इजिली राख्न सक्छौँ। बुझ्नुभयो होइन? ल जस्तै यहाँनिर एक्जाम्पलमा हेर्न सक्नुहुन्छ, यी पेरोल सिस्टम, पैसा हाम्रो स्यालेरी बाँड्ने, कसले कति काम गर्यो त्यो अनुसार उसको स्यालेरी पैसा कति पाउने हो त्यो क्यालकुलेसन गर्ने काम पनि हाम्रो, त्यसको लागि डाटा जुन चाहिन्छ त्यो हाम्रो यहाँनिर एउटै डाटाबेस, हाम्रो एउटै यो डाटाबेसमा बस्न सक्छ। हेर्नु भाइ, डाटा त पेरोलको छ तर डाटाबेस एउटै हो क्या। यसरी चाहिँ हामीले डाटाबेसलाई डिभाइड गर्न सक्छौँ। अर्को हाम्रो इन्भोइसिङ प्रोग्राम छ, इन्भोइसका कुराहरू पनि हामीले यसमा राख्न सक्छौँ। यी तल छ इन्भोइसिङको, माथि हाम्रो इन्भेन्ट्रीको छ। यी अर्को छ हाम्रो इन्भेन्ट्री कन्ट्रोल प्रोग्राम, मैले यसलाई मेटिदिएँ। इन्भेन्ट्री कन्ट्रोलको प्रोग्राम पनि यहाँनिर हाम्रो के गरिएको छ, यही एउटै डाटाबेसमा थुपारेर राखिएको छ। इन्भेन्ट्री भनेको हाम्रो त्यही सामानहरूको डिटेल हो क्या। अब हुन्छ नि त फरक सामान, चाउचाउ, बिस्कुट, जुस, फ्रुटी, कोकाकोला होइन, धेरै कुराहरू राखिएको हुन्छ नि। सानोमा चामल, दाल, पिठो, त्यो सबैको कुराहरू कुन कुरा कति छ, कहिले किनियो, त्यो सबैको रेकर्ड पनि यहीँनिर राखिएको छ। सँगसँगै हाम्रो चाहिँ म्यानेजमेन्ट क्वेरिजहरू, अब म्यानेजर आएर सोध्छ नि त हामीलाई, ए यो सामान कति बिक्री भयो होइन, यो मान्छे काममा आयो कि आएन, त्यो सबै कुराहरू उसले के गर्न सक्छ, यही डाटाबेसबाट चाहिँ पत्ता लगाउन चाहिँ सक्छ है। अरू कुरा पनि यसमा हिडेन छ, त्यो कुरा चाहिँ बिर्सिनु भएन। यसमा इम्प्लोइको डिटेल हुन्छ, म्यानेजरको डिटेल हुन्छ, कस्टमरको डिटेल हुन्छ, त्यो सबै हाम्रो अदर डाटामा पर्छ क्या। हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। आजको लागि हामी यति भन्दै बिदा माग्न चाहन्छु। हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है।